श्रीपेश र राजदण्ड छाडेर नारायणहिटीबाट बाहिरिँदै जनताको नासो जनतालाई सुम्पिएको भन्दै राजाबाट प्रजाको हैसियतमा बाहिरिनु आफैमा अहम विषय थियो। शान्त र स्वाभाविक शैलीमा राजदरबार छोडेका पूर्व राजा ज्ञानेन्द्र शाहको नियति हो यो। देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, युगान्तकारी मानिएको परिवर्तन पनि आयो, तर जनताको जीवनमा भने केही आएन। आयो त केवल महँगी, भ्रष्टाचार, कुशासन र सत्ता शक्ति हत्याउने फोहोरी राजनीतिको फेहरिसम मात्रै। एक रिपोर्ट। फाटफुट सार्वजनिक अभिव्यक्ति दिँदै आएका पूर्व राजा ज्ञानेन्द्रले मुलुक गम्भीर सङ्कटमा पर्न थालेको जिकिर गरेका छन्। दशैंको शुभकामना सन्देश जारी गर्दै ज्ञानेन्द्रले नेपालको शासन प्रणालीमा नै परिवर्तन अपरिहार्य बन्दै गएको बताएका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको विवाद र जनताप्रति राजनीतिक दलहरू उत्तरदायी नभएको भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। पदलोभ, सत्ता स्वार्थ र भागबण्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ? यसअघि पूर्व राजा ज्ञानेन्द्रले सामान्य अभिव्यक्ति दिँदा पनि प्रतिकारमा उत्रिने दलका नेताहरू यति बेला भने मौन छन्। प्रमुख दलका शीर्ष नेताहरू ज्ञानेन्द्रलाई नागार्जुन र निर्मल निवासबाटै निकालिदिने धम्की दिन्थे। राज संस्थाको पक्षमा वकालत गर्ने दल यसको प्रतिवाद नै गर्न हच्किने अवस्था थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरूले चर्को स्वरमा ज्ञानेन्द्रलाई चुनौती दिँदै आम नागरिक सरह बस्न नसके ठेगान लगाउने धम्की सार्वजनिक रूपमै दिने गरेका थिए। नेपाली जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर ल्याएको यो गणतन्त्र अब यसको रक्षाको निम्ति अरू हजारौं र लाखौं बलिदान हुन तयार छन्। तिमीहरूले यदि सजिलो ठानेका छौ भने त्यो तिमीहरूको मूर्खता हुनेछ, समयमै तिमीहरूले बुझे हुन्छ भनेर म भन्न चाहन्छु। नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैं मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ, अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। देशको युवा शक्ति विदेश पलायन बढ़िरहेको भन्दै दुःख व्यक्त गरेका ज्ञानेन्द्रले विदेशीलाई नागरिकता दिन नागरिकता विधेयक ल्याइएको आरोप लगाएका छन्। उनले पुर्खाले आर्जेको स्वाधीन राष्ट्र असफल हुने त होइन भन्ने चिन्ता बढेको पनि बताएका छन्। स्वतन्त्र र सार्वभौम राष्ट्रलाई यसको आफ्नै अस्तित्वमा जोगाएर राख्ने र आफ्नै बलबुतामा समृद्ध बनाउनु पर्ने उनको धारणा छ। हाम्रो कुनै कार्यले देश कहिले पनि हार्न हुँदैन। राष्ट्र, प्रजातन्त्र, मौलिक मान्यताहरू र नेपाली एकता रक्षाका निम्ति एकजुट हुँदै अभिभावकीय राज्य व्यवस्थाको पक्षमा समर्पित रहने देशभक्त नेपालीहरूको चोखो चाहना परिपूर्ति गर्न श्री नवदुर्गा भवानीले प्रेरणा प्रदान गरून्। जय नेपाल। राज संस्थाको पक्षमा निरन्तर वकालत गर्दै आएका कमल थापा पछि हट्दा वैकल्पिक राजनीतिको वकालत गर्दै आएका रविन्द्र मिश्र भने राजतन्त्र अनिवार्य आवश्यकता भएको दावी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष बने। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकबाट राप्रपाबाट प्रत्यक्षमा उम्मेद्वारी घोषणा गरेका उनले राजतन्त्र हुनुपर्ने मागसहित निर्वाचनमा जाने बताएका छन्। राप्रपालाई पटक पटक टुटाउने फुटाउने कमजोर बनाउने काम राजाको सचिवालयबाट भयो। हिन्दू राष्ट्र लगायत हाम्रा अरू एजेन्डाहरू पनि कहिले स्थापित हुन नसक्ने तितो सत्यलाई बडो दुःखका साथ भारी मनले ग्रहण गर्दै हामीले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई अब कार्यनीति नबनाउने अठोट गरेका छौँ। अब जसरी हामी अगाडि आएका छौँ एकसाथ भएर, यो शक्तिलाई
र यो आँधीलाई अब यो विकृतिको जड जसरी दशकौँदेखि एउटा अपहरण गरेर समाजलाई अपहरण गरेर केही पार्टीहरूले राखेको छ त्यसलाई हामी तोड्न सक्छौँ भन्ने हाम्रो विश्वास हो र तपाईँहरूले त्यसमा साथ दिनुहोस् हामी पनि सँगसँगै हुनेछौँ। गणतन्त्र धर्मनिरपेक्षता संघीयता र समावेशी समानुपातिक प्रतिनिधित्व सहितको मिश्रित शासन प्रणालीमाथि निरन्तर दलका नेता तथा विदेशी शक्तिबाट पनि प्रहार हुने गरेको चर्चा चल्ने गरेको छ। राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि जनताले अनुभूत गर्न सक्ने गरी व्यवस्था परिवर्तन बाहेक उल्लेख्य काम हुन नसकेका कारण अहिलेको व्यवस्थामाथि प्रश्न मात्रै उठ्ने गरेको छैन, यस विरुद्ध आन्दोलन समेत हुन सक्ने देखिएको छ। दल र दलका नेताहरूले आचरण नसुधारेमा र जनताप्रति जवाफदेही बन्न नसके गणतन्त्र धरापमा पर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।